नमस्कार माउन्टेन संवादमा स्वागत छ। म बिनिता केसी। दर्शकवृन्द, मुलुक संघीयतामा प्रवेश गरेसँगै संघीयतामा आर्थिक कारोबार, स्वास्थ्य आधारभूत हरेक कुराले ठूलो महत्त्व राख्ने गर्दछ। अझ विभिन्न तहमा रहेका सरकारहरूबीच यस्ता अधिकारको समुचित बाँडफाँड गर्नु अहिलेको मुख्य विषयवस्तु पनि हो। आजको संवादमा हामी समसामयिक गतिविधि, स्वास्थ्य क्षेत्रका अहिलेका विशेष मुख्य चुनौतीहरू लगायत समग्र विषयवस्तुमा आजको संवादमा हामी जोडिने कोसिस गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा प्राध्यापक राजेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। नमस्ते, धन्यवाद। अब सुरुमा अलिकति यहाँको हेल्थ ब्याकग्राउन्ड भएको भएर यसरी हामी अलिकति स्टार्ट गरौँ। के छ अहिलेको नेपालमा स्वास्थ्यको अवस्था चाहिँ? नेपालमा अहिले स्वास्थ्यको हिसाबले भन्ने पर्यो भने बेसिकली चाहिँ नि दुई किसिमको हो। एउटा चाहिँ नि पहिला जसरी चल्थ्यो सरुवा रोगहरू भन्थ्यो, त्यो चाहिँ नि भन्दा पनि अहिले नसर्ने रोगहरू भन्छौँ, एनसिडी नेपालीमा, नन कम्युनिकेबल डिजिज, त्यसको प्रचुर मात्रामा चाहिँ नि अहिले चाहिँ नि नेपालीहरूले चाहिँ नि भोगिरहनु परेको छ। जस्तो डायबिटिजदेखि लिएर हार्ट डिजिजदेखि लिएर किडनी डिजिज, क्यान्सर, यो किसिमकाहरू छ है। त्यो हुनुमा चाहिँ नि मुख्य चाहिँ नि हाम्रो तिनटै कुरा हो है। एउटा चाहिँ नि खानपानमा चाहिँ नि गडबडी आउनु, दोस्रो चाहिँ नि अब चाहिने जति चाहिँ नि व्यायाम नगर्नेमा नेपालीहरूले, त्यस्तै आएर चाहिँ नि अर्को चाहिँ अलिकति स्ट्रेस, चिन्तामा चाहिँ नि सामाजिक कारणले होस् कि आर्थिक कारणले होस् कि कुनै न कुनै कारणले चिन्तामा चाहिँ नेपालीहरू धेरै परेको देख्छु। साथसाथै अहिले वातावरण चाहिँ नि अति बिग्रिएर गइरहेछ। यो चारैवटा चिजले गरेर चाहिँ नि यो विकृतिहरू र यो समस्याहरू स्वास्थ्य सम्बन्धी धेरै आइरहेछ। नेपाल चाहिँ नि यसमा चाहिँ नि अछुतो छैन। अब यहाँको अलिकति हामी अर्थशास्त्रपट्टि पनि अलिकति प्रवेश गरौँ। अब अर्थतन्त्र अहिलेको जुन हामी संघीयतामा अगाडि बढेका छौँ, अब यो अर्थतन्त्रले यो संघीयतामा चाहिँ विकास समृद्धि चाहिँ कसरी एउटा सम्भव छ त? के देख्नुहुन्छ? अहिले जुन चाहिँ नयाँ चाहिँ चेन्ज आएको छ, चाहिँ नि हामी फेडरलाइजेसनमा जाँदैछौँ। अर्थतन्त्रमा नेपालको एक्सपिरियन्स भन्ने हो भने अहिलेसम्म जसरी चाहिँ आर्थिक विकास हुनुपर्ने थियो अरूको दाँजोमा, टाढा जानु पर्दैन, हामीलाई छिमेकी देशहरू मात्रै हेरे पनि पुग्छ, त्यो दाँजोमा हामी अलि पछाडि धेरै नै परेको छ। अब अहिले जुन चाहिँ पोलिटिकल चेन्ज आएर चाहिँ यो फेडरलाइजेसनमा गएर लोकल अटोनोमी भनेर जुन कुरा गरिरहेछौँ, विकासको सन्दर्भमा ग्याप चाहिँ नि हाम्रो नेपालमा गएको चाहिँ 20औं वर्षदेखि लोकल गभर्मेन्ट नभएको हिसाबले यो विकासको चाहिँ कार्यक्रमहरू चाहिँ नि जनतामाझ पुग्नलाई चाहिँ नि धेरै गाह्रो पर्यो। अब अहिले 3 तहको चाहिँ जुन निर्वाचन भएर सरकारहरू आएको छ, त्यसलाई चाहिँ राम्ररी चाहिँ परिचालित गर्ने हो, क्षमता विकास गर्ने हो र चाहिने जति चाहिँ स्रोत साधन दिने हो भनेदेखि चाहिँ नि विकास गर्ने चाहिँ वातावरण चाहिँ अहिले छ। त्यो हिसाबले चाहिँ जानुपर्छ हामी। विकासको क्षेत्रमा कोही चाहिँ नि अब सेन्ट्रल गभर्मेन्टको अथोरिटीमा पर्ला, कोही चाहिँ विशेष गरेर दैनिक भनौँ न, डे टु डे इकोनोमिक डेभलपमेन्टमा चाहिँ नि एक्टिभिटिजहरू अथवा चाहिँ सेवा सुविधाका चाहिँ प्रोग्रामहरू, हेल्थै भयो, एजुकेसनै भयो, यो सबै चाहिँ नि जनताको समक्षमा बसेर लोकल गभर्मेन्टले गर्ने हो। तर त्यसलाई फेसिलिटेट र रेगुलेट गर्ने काम चाहिँ नि यो केन्द्रीय सेन्ट्रल र चाहिँ यो रिजनल गभर्मेन्टहरूको चाहिँ नि उसमा पर्छ। हजुर। अब नेपालमा अहिले तत्कालै ठुला उद्योगहरू, कल कारखानाहरू खोल्ने अवस्था छैन। हामीले यो सपना अहिले नदेख्दा पनि हुन्छ तत्कालका लागि। अब पूर्वाधार निर्माणमा तीव्रता दिनु पर्यो। यता पूर्वाधारका कुराहरू छन्, साना उद्यमको प्रबन्धनका कुराहरू छन्, धेरै कामहरू हामीले गर्नु छ। त्यो वातावरण एउटा निर्माण गर्न नै बाँकी छ। र यो हुन सके मात्रै भनेपछि आर्थिक सूचकतिर चाहिँ हाम्रो बाटो चाहिँ एउटा सकारात्मक बाटोमा मोडिने भयो, होइन? मोडिने भयो मात्रै होइन, मोडिनै पर्छ भन्छु म अझ। किनभने अब हामीले चाहिँ पोलिटिकल चेन्जको लागि धेरै वर्ष बिताइसक्यौँ। अब कमसेकम राजनीतिक स्थिरता आएको छ। अब त्यसको आधारमा जनताको चाहना अनुसार आर्थिक समृद्धि र जुन चाहिँ अहिले नारै बनाएको छ यो सरकारले, प्रोस्परस नेपाल, ह्याप्पी नेपालीको नारा लिएर जुन किसिमले आएको छ, अहिले गर्नुपर्ने सरकारले यसैमा हो फोकस। यसमा चाहिँ सबैको सहयोग जुटाउन सक्नु चाहिने नै के हुन्छ, मुख्य चाहिँ सबै मिलेर राजनीतिक पार्टिजहरूदेखि लिएर सिभिल सोसाइटीदेखि लिएर डोनर पार्टनर्सहरू पनि यो सबै र चाहिँ नि कम्युनिटी एट लार्जले चाहिँ यसमा चाहिँ साथ दियो भने चाहिँ नि उपलब्धि गर्न नसक्ने कुरा छैन, सकिन्छ यो। जुन चाहिँ नि अलिकति दृढ चाहिँ आर्थिक विकासको चाहिँ नि
गोल लिएर चाहिँ सरकार बोल्न खोजेको छ, त्यसलाई अचिभ गर्नलाई गाह्रो छैन। तर चाहिँ नि त्यही अहिले पनि मैले भने संस्थागत विकास हुनु पर्यो, क्यापेसिटी हुनु पर्यो, क्षमता वृद्धि हुनु पर्यो र चाहिँ संसाधन र चाहिँ त्यो चलाउने इन्स्टिट्युसनहरू राम्रा मान्छेहरूले भरेको हुनु पर्यो। हाम्रा मान्छे भन्दा पनि राम्रा मान्छेहरू जसले चाहिँ नि नेसनल इन्टरनेसनल लेभलमा कन्ट्रिब्युट गरिसकेका छ, त्यस्तो खालको मान्छेहरू राखेर चाहिँ नि सरकारले सहयोग मागेको खण्डमा यो गर्न अचिभ गर्नलाई गाह्रो देख्दिनँ म। अब अहिलेको एउटा करेन्ट हेर्नु पर्दाखेरि, अहिलेको इन्भाइरोमेन्ट हेर्नु पर्दाखेरि जस्तो पूर्वाधार निर्माणको अभावमा भनौँ जनप्रतिनिधिहरू अब 20 वर्षपछि चुनिएर गइसकेपछि पनि उहाँहरूलाई अझै पनि कानुनको अभावमा या बजेटका धेरै कुराहरूले गर्दा उहाँहरू काम गर्नलाई अलिकति अल्मल्ली रहेको वातावरण छ होइन। अब यता केन्द्र सरकारले अधिकार तोके पनि पुरै हामीले पाएका छैनौँ भन्ने गुनासाहरू पनि छन्। यो प्रदेश सरकार र जुन एउटा केन्द्र सरकारको एउटा तालमेल नमिल्दाखेरि अहिले पनि जनताले अपेक्षा गरेका कुराहरू त अलिकति प्राप्त गर्नलाई मुस्किल नै भइरहेछ नि। त्यसो त हो भाइ, मतलब वास्तवमा हुनुपर्ने के छ, प्रदेश सरकार गठन अगाडि नै यो तयारी चाहिँ हाम्रो संविधानमा जे जस्तो चाहिँ नीति प्रावधानहरू छ त्यो अनुसार तयारी भएको भए यति अलि अप्ठ्यारो हुँदैन थियो। अहिले चाहिँ सुन्नमा जे जति आयो प्रदेश सरकार र इभन चाहिँ लोकल स्थानीय सरकारमा चाहिँ स्रोत साधनको अभाव, नियम कानुनै पनि चाहिँ इम्प्लिमेन्ट गर्नलाई, प्रोग्राम इम्प्लिमेन्ट गर्नलाई चाहिँ पुरा भइ नसकेको अवस्थामा अलिअलि अप्ठ्यारो हुनु आफ्नै ठाउँमा छ। त्यसैले मैले भने यो चाहिँ छिटो से छिटो चाहिँ यो सल्भ गर्नै पर्छ। यसको साथसाथै चाहिँ अब जनताले चाहिँ पर्खेर बस भन्ने उसमा चाहिँ बस्न सक्दैन अहिले, किनभने जनताले जुन किसिमको म्यान्डेट दिएको हो यो तिनटै गभर्मेन्टलाई है, उहाँले चाहिँ बेसिक मिनिमम चाहिँ सुख सुविधा र चाहिँ आर्थिक विकासको लागि सरकारले केही गरोस् भन्ने नै हिसाबले गरे हो। अब त्यसै कारण चाहिँ स्रोत साधनै मात्र कमी भयो अथवा चाहिँ क्षमता अभिवृद्धि गर्ने त्यो आफै ठाउँमा जानै नै पर्छ। स्रोत साधन कसरी जुटाउने, त्यसको लागि त्यसमा केन्द्रीय सरकारले आफ्नो दायित्व कसरी निभाउने, त्यस्तै त्यो केन्द्रीय सरकारको साथसाथै चाहिँ प्रादेशिक र लोकल गभर्मेन्टले आफ्नो अधिकार र आफ्नो रेस्पोन्सिबिलिटी, अधिकार भन्दा पनि म भन्छु कसरी निभाउने भन्नेमा चाहिँ अलिक चनाखो भएर प्लान वेमा जान सक्यो भने अलिअलि ढिलै भए तापनि यो गर्न सकिन्छ। त्यो क्षमता छ, यो पहिला पनि भइसकेको थियो 20 वर्ष अगाडि लोकल गभर्मेन्टको पहिला पनि गइसकेको थियो। खालि चाहिँ जब चाहिँ लोकल गभर्मेन्ट चाहिँ मतलब भङ्ग गरियो, जनता र चाहिँ विकासमा चाहिँ ग्याप आयो त्यस बेला, त्यसले गर्दाखेरि अलिकति हामी पछौटे भएको हो। तर अब चाहिँ जब चाहिँ लोकल गभर्मेन्ट, प्रादेशिक गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले कोअर्डिनेसन मिलाएर र चाहिँ सँगै बसेर चाहिँ काम गर्यो भने नसक्ने होइन। जनता हो कि मेरो विचारमा जनतालाई चाहिँ यो सबै विकासको प्रक्रियामा समेट्न सक्यो भने स्रोत साधनै कमै भए तापनि अथवा चाहिँ धेरै चुनौती भए तापनि त्यसलाई चाहिँ कम गर्नलाई चाहिँ धेरै हदसम्म चाहिँ सहयोग हुन्छ कि। हजुर, जस्तो थुप्रै खालको राजनीतिक उथलपुथल पनि भयो, यसलाई एउटा गति दिनका लागि आर्थिक समृद्धिको प्रमुख खुड्किलोको रूपमा हामीले निर्वाचनलाई लिन सक्छौँ। यसले एउटा मार्गनिर्देशन पक्कै पनि गरेको छ र अब योभन्दा अगाडिका जुन आर्थिक सुधारलाई एउटा परिमार्जन गर्दै लाने कुरादेखि दिगो विकासमा केन्द्रित हुनुपर्ने चुनौती पनि त छन् नि। फेरि प्रशस्त छ यो बेसिकली। अब अहिले जे होस् इलेक्सन कमिसन थ्रु चाहिँ नि यो तिनवटा इलेक्सन भयो, इलेक्टेड गभर्मेन्ट्सहरू म्यान्डेट, जनताको म्यान्डेट सबभन्दा इम्पोर्टेन्ट थियो। जनताले जुन म्यान्डेट दिएर चाहिँ पठायो उहाँहरूको चाहिँ जुन चाहिँ विकासको अवधारणाको आधारमा त्यो अनुसार सरकार आइसकेपछि अब चाहिँ मेन कुरो चाहिँ विकास चाहिँ दिगो किसिमले कसरी गर्ने भन्ने नै हो। दिगो विकासै चाहिँ लक्ष्य हुनुपर्छ है। अब दिगो विकास गर्नलाई मुख्य चाहिएको अहिले पनि मैले भने यो स्रोत साधन चाहिँ प्रोग्राम्सहरूको अलावा यसमा चाहिँ यो जनताको सहभागिता, सरकारले त फेसिलिटेट गर्ने हो, रिसोर्स जुटाइदिने हो अथवा चाहिँ साथसाथै चाहिने टेक्निकल स्किल्सहरू चाहिँ फेसिलिटेट गरिदिने हो। तर गर्ने त जनतासँगै मिलेर हो नि। यो त जनताले जनताको लागि गर्ने चिज हो। त्यसमा चाहिँ जनतालाई चाहिँ टाढा राखेर कोही विकास पहिला जस्तो जुन सेन्ट्रलाइज वेमा भयो भने यो विकास चाहिँ दिगो हुँदैन। मेन कुरा त्यो जस्तो यहाँले स्किलको कुरा निकाल्दाखेरि अहिले धेरै जनप्रतिनिधिहरूसँग हामीले कुरा गर्दाखेरि उहाँलाई अलिकति काम गर्न कठिन भएको भनेको जुन एउटा कर्मचारीहरू पर्याप्त हुनुहुन्न
यो कारणले गर्दाखेरि पनि काम गर्नलाई उहाँहरू अलिकति गाह्रो भएको कुरा बताउनुहुन्छ र हामीले जुन स्तरको एउटा समृद्धि र विकास चाहेका छौँ त्यो अलिक छिटो नै चाहेका छौँ हामीले यो तत्कालै सम्भव पनि छैन हैन अलिकति समय लाग्ला त्यसका लागि तर अब अर्कोतर्फ हेर्दाखेरि हामीसँग स्थानीय तहमा पनि अहिले पर्याप्त मात्रामा भौतिक पूर्वाधार पनि छैन र भौतिक संरचनाहरूको नबन्दाखेरि अर्को गाह्रो कुरा छ र सँगसँगै यहाँले भन्नुभयो जनतालाई नै त्यसमा सहभागी गराउँदै अगाडि लाँदाखेरि त्यो एउटा दिगो विकास बन्न सक्छ त्यसले एउटा रिजल्ट देला यहाँले भन्नुभयो अब यसमा कर्मचारीको क्षमता अभिवृद्धि गर्ने कुराहरू पनि आउँछ नि जस्तो यहाँ धेरै बाहिर पनि धेरै वर्ष रहेर काम गर्नुभयो यहाँले त्यहाँको व्यक्तिहरूले काम गर्ने र यहाँका मानिसहरूले काम गर्ने एउटा तरिकादेखि लिएर त्यहाँको एउटा तालिमको स्तरदेखि लिएर क्षमता अभिवृद्धिका धेरै सहभागिता कार्यक्रमहरूदेखि लिएर के चाहिँ गर्नु पर्ला त अब चाहिँ एउटा तपाईले भने क्वालिटीमा हामी पछाडी छौँ क्वालिटी म्यान पावर भन्छौँ नि जुन विषयको लागि जुन प्रोग्रामको लागि खटिने चाहिँ कर्मचारी हो उहाँहरू चाहिँ त्यो विषयमा चाहिँ एउटा त स्किल चाहियो टेक्निकल स्किल दोस्रो चाहिँ कामको अनुभव भएको हुनु पर्यो त्यो भयो भने चाहिँ काम छिटो छरितो र इफेक्टिभली गर्नलाई सजिलो हुन्छ त्यस्तो कन्टेक्स्टमा चाहिने एउटा चाहिने रिसोर्सैको पनि त्यति ठुलो चाहिने अभाव खट्किँदैन किनभने जे जति चाहिने त्यो प्रोग्राम अथवा त्यो कामको लागि गर्नुपर्ने त्यो चाहिने मिसयुज हुने जति भइरहेछ प्रक्रियाहरू अथवा इफेक्टिभली युज नभएर चाहिने त्यो कामको लागि भन्दा पनि यताउता छर्ने प्रवृत्ति जुन छ नि त्यता चाहिने घट्छ एउटा दोस्रो चाहिने उपलब्धिमूलक हुन्छ क्या जे कामको लागि जति रकम चाहिँ खर्चिया छ जति किसिमको म्यान पावरले गर्नुपर्ने प्रपरली भयो भने चाहिँ त्यो काम चाहिँ बेलैमा उपलब्धिमूलक हुन्छ र त्यसले रिजल्ट देखाउँछ र त्यसले चाहिँ जुन किसिमको प्रभाव पार्नुपर्ने हो जसको लागि गरिया हो त्यो चाहिँ क्लियरली देखिन्छ अहिले गर्नुपर्ने भनेको यिनीहरूमा सुधार हो त्यो चाहिँ अब सरकारी स्तरमा गैर सरकारी स्तरमा प्राइभेट सेक्टर र इभन कम्युनिटी एट लार्जै भन्छु म जुन चाहिँ सङ्घ संस्थाहरू छ सिभिल सोसाइटीहरू छ उहाँहरूमा पनि यो क्षमता वृद्धिको चाहिँ निड चाहिँ एकदम प्रशस्तै छ यो गर्न सकेको खण्डमा चाहिँ भएको स्रोत साधनको पनि सदुपयोग हुन्छ काम पनि फत्ते हुन्छ समयमै त्यसले देखाउनु पर्ने दिनुपर्ने चाहिँ जुन चाहिँ लाभ पनि जसलाई चाहिँ जो लाभान्वित हुनुपर्ने हो हुन्छ र सबै इन्भल्भ भएको हुनाले यो चाहिँ दिगो हुन्छ मेन कुरा यो चाहिँ मैले वास्तवमा यस्तो खालको मोडल नेपालमा पहिलोपल्ट विश्व चाहिने ब्याङ्कको चाहिँ अनुरोध र एडिबीको अनुरोध युएनको अनुरोधमा म चाहिँ सिनियर एडभाइजरको रूपमा इन्भल्भ भएको हुनाले यहाँ थुप्रै चाहिने कामहरू प्रोजेक्टहरू ल्याइदिएको थियो जुन गरिबी निवारण कोष भन्ने सुन्नुभयो होला मैले नै चाहिँ सुरु गरेको चिज हो त्यो त्यस्तै ग्रामीण खानेपानी तथा सरसफाइ कोष भन्ने छ अर्को यो समुदायमा आधारित यो चाहिँ विकास यो चाहिँ जुन चाहिँ दिगो हुन्छ भन्ने थियो यो चाहिँ 20औं वर्षदेखि नेपालमा पनि लागू भइसकेको हो नेपालमा यसको चाहिँ सक्सेसफुल एक्जाम्पल्सहरू प्रशस्तै छ जसको लागि चाहिँ हामीलाई चाहिँ ठाउँ ठाउँमा बोलाउँछ एउटा टेक्निकल एक्सपर्टको रूपमा एडभाइजरको रूपमा विदेशमा पनि यस्तै प्रोग्रामहरू गर्नलाई सहयोग गर्नुपर्छ भनेर बोलाउँछ नेपालमा चाहिँ अलिकति राजनीतिक चाहिँ जुन चाहिँ यो परिवेशबाट अलिकति टाढा परिरहेको थियो अब त्यो जस्तो पोलिटिकल चाहिँ सेटलमेन्ट भइसकेपछि अब सेटलमेन्ट गर्नुपर्ने भनेको विकासै हो दिगो विकास आर्थिक विकास र चाहिँ समृद्धि हजुर अब निर्वाचनपछि सबैले समृद्धिको अपेक्षा गरेका छौँ हामीहरूले हैन नयाँ युगमा प्रवेश गर्यौँ पनि भनेको छौँ तर एउटा मुलुकलाई आर्थिक विकासलाई तय गर्ने हो भने त्यसका लागि हामीले गर्नुपर्ने होमवर्कहरू धेरै नै छन् जसमा अलिकति रोजगारीका कुराहरू छन् आज हामीले समाचार पत्रिकामा पल्टायौँ भने टिभीको रिमोट अन गऱ्यौँ भने सामाजिक अपराधका घटनाहरू एकदमै डरलाग्दो मात्रामा बढिरहेछ एउटा हुनसक्छ जस्तो रोजगारीका लागि आज हाम्रा युवाहरू दाजुभाइ दिदीबहिनीहरू यति धेरै मात्रामा बाहिर जानु भएको छ एउटा रोजगारीको वातावरण हामीले सिर्जना गर्नुपर्ने अर्को चुनौती पनि छ यो चाहिँ राम्रो प्रश्न हो मेरो विचारमा यो जुन चाहिँ हाम्रो युथ फोर्स कुनै पनि देशको चाहिँ साँच्चै नै समृद्धि र विकास दिगो किसिमले गर्ने हो भने युथहरूको चाहिँ जुन श्रम शक्ति एनर्जी इनोभेसन यसलाई प्रयोग गर्न सक्नु नै पर्छ यो गर्न सकेन भने हामी पछाडि पर्छ यही सिलसिलामा म एउटा चाहिँ के थप्न चाहन्छु भने हाम्रो चाहिँ यो पहिला अमेरिकाले चाहिँ पिस कोड प्रोग्राम भने नेपालमा चलाएको थियो
जसरी चाहिँ नि त्यहाँ चाहिँ नि युवा शक्तिहरूलाई मोबिलाइज गर्ने भन्ने प्रोभिजन थियो, तर यहाँ भइरहेको थिएन। मैले नै चाहिँ नि त्यस बेला सुरु गरेको थिएँ, म योजना आयोगमा पनि आबद्ध भएको हुनाले। होइन, यो युथहरू जसरी अहिले बाहिरिरहेछ लाखौँको सङ्ख्यामा, होइन, त्यो चाहिँ नि श्रमशक्तिलाई एउटा त चाहिँ नि हामी बाहिरिने एउटा कारण आफ्नै छ, आर्थिक चाहिँ नि विकासको लागि अथवा चाहिँ आफ्नो आर्थिक सम्पन्नताको लागि होला। तर उहाँहरूलाई चाहिँ हामीले स्किल दिएर, प्रपर स्किलहरू दिएर पठाउन सकेको खण्डमा उहाँहरूबाट आउने रिटर्न जुन अहिले रेमिटेन्स इकोनोमीले नेपाल थामिरहेछ भन्ने जुन छ नि, केही नभए पनि 1/4 चाहिँ नि जिडिपीको चाहिँ नि ऊ थामिने काम गरिरहेछ, त्यो चाहिँ नि अब मिनिमम चाहिँ मिनिमम पाइरहेछ नेपाली श्रमले। त्यसलाई चाहिँ नि स्किल दिएर पठायो भने धेरै चाहिँ नि ल्याउन सकिन्छ। एउटा अहिले चाहिँ नि अब स्रोत साधनको कमी भएको हिसाबले अहिले तपाईँले पनि भन्नुभयो हामीमा चाहिँ ठुला उद्योग कारखाना यस्तो चाहिँ नि अहिले टाइम लाग्ला, हाइड्रो पावरको त्यत्रो पोटेन्सियल छ, टुरिज्मको त्यत्रो पोटेन्सियल भए तापनि त्यता चाहिँ नि हामीले विकास गर्न सकिरहेको छैन। त्यसै कारण चाहिँ यो युथ फोर्सलाई लोकल्ली, रिजनल्ली र इभन नेसनल लेभलमा प्रपरली युटिलाइज गर्ने र त्यो युटिलाइज गर्ने क्षमता वृद्धि गर्ने खालको स्किल ट्रेनिङ्सहरू नेपालमा उपलब्ध गराएको खण्डमा भोलि चाहिँ नि विदेशी चाहिँ नि उसमा यो विदेशी चाहिँ नि यो इम्प्लोइमेन्टमा चाहिँ नि भर पर्नु जरुरतै छैन। त्यसमा जबसम्म भर परिन्छ त्यो टेम्पोरेरी मात्र हो। त्यो सस्टेन वेमा नेपालको विकास गर्ने हो भने नेपालीहरूले यहीँ आएर चाहिँ नि नेपालमै चाहिँ नि विकास गर्ने हो। त्यो गएको खण्डमा चाहिँ नि सस्टेन वेमा चाहिँ नि हामी विकास गर्न सक्छौँ। फोकस चाहिँ नि त्यहाँ हुनु पऱ्यो कि। हजुर, अब जस्तो यहाँले अघि जोड्नु भयो हाइड्रो पावरदेखि हामीसँग धेरै एउटा फाइदा लिन सक्ने कुराहरू हामीसँग छ र यसमा सँगसँगै टुरिज्मको कुरा पनि अलिकति जोड्न चाहे। जस्तो सन् 2020 सम्ममा चाहिँ 20 लाख पर्यटकलाई चाहिँ नेपालमा भित्र्याउने भन्ने जुन एउटा लक्ष्य राखिएको छ अहिले, होइन, यसमा चाहिँ हामी कतिको सफल होलाौँ? यसका पनि चुनौतीहरू त धेरै नै छन्, होइन। एक हिसाबले कसरी हामी अगाडि जान सक्छौँ? त्यसको आधार तय गर्ने एउटा आधार के हुन सक्छन्? एउटा त चाहिँ नि क्लियर स्ट्राटेजी लङ टर्म हुनु पर्यो। अलिक को मात्र हेरेर होइन कि अलि लङ टर्ममा हामी के गर्न चाहेको छु। किनभने टुरिज्म सेक्टर हाम्रो नेपालको चाहिँ नि कम्पेटिटिभ एडभान्टेज भन्छौँ नि, हामी कम्पेटिटिभ एडभान्टेज गर्ने एरियाको चाहिँ नि प्रमुख चाहिँ नि सेक्टर हो कि त्यो। अब त्यहाँ चाहिँ नेपालको विशेषताको आधारमा एडभेन्चर टुरिज्मदेखि लिएर यो कल्चरल टुरिज्मदेखि लिएर त्यस्तै आएर चाहिँ नि यो हाम्रो डाइभर्सिटी बायोडाइभर्सिटीको आधारमा अरू चाहिँ नि क्षेत्रहरूको चाहिँ नि प्रयोग गरेर टुरिज्म डेभलप गर्ने चाहिँ प्रचुर मात्रामा चाहिँ नि हाम्रो अपर्च्युनिटीहरू छ। अब त्यो भनेर मात्र भएन, जहिले पनि हामी चाहिँ नि यति मिलियन ल्याउँछौँ भन्ने किसिमले मात्र। त्यसको लागि मुख्य चाहिने चिज के त भन्दाखेरि इन्फ्रास्ट्रक्चर। टुरिस्टहरूलाई ल्याउने एउटा अट्र्याक्सन हुनु पर्यो। यो सबैलाई कसरी चाहिँ टुरिस्टले डोमेस्टिक होस् कि इन्टरनेसनल होस् ले कसरी चाहिँ नि त्यसलाई चाहिँ नि प्रयोग गरेर आनन्द लिन सक्छ र लिन चाहन्छ भन्ने बुझ्नु पर्यो। र एउटा मार्केटिङमा पनि अलिकति डिजिटल तर्फ चाहिँ अलिकति उन्मुख हुनु पर्यो। आइटीको जमानामा अहिले चाहिँ नेपालमा के कस्तो चाहिँ उपलब्धिहरू छ, के हेर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने चाहिँ नि ग्लोबली छुट्याउनलाई डेफिनेटली चाहिँ अहिले चाहिँ नि आइटीको उसमा त्यो प्रयोग गर्न सक्नै पर्छ। त्योभन्दा पनि यहाँ मार्केटिङ मेसेजहरू चाहिँ जसरी हुनुपर्ने त्यो चाहिँ गइरहेको छ। नेपालले साँच्चै नै दिन सक्ने, जनताले चाहेको अथवा विदेशीले चाहेको किसिमको चाहिँ नि सहुलियत अथवा सुविधा अथवा चाहिँ नि हो सर्भिसेसहरू के कस्ता छन् भनेर अलि इफेक्टिभली मार्केटिङ गर्नेतिर चाहिँ अलिक ध्यान दिनुपर्छ। लाइक टुरिज्म बोर्डले पनि त्यतातिर विशेष ध्यान दिएको खण्डमा कमै रिसोर्स भए तापनि इफेक्टिभली हरेक चाहिँ रुपियाँको चाहिँ सदुपयोग प्रशस्त भयो भने त्यसको चाहिँ राम्रो भयो। होइन पैसा खर्च गरिरहेछ, टाइम खर्च गरिरहेछ त उपलब्धि चाहिँ मूलक छैन भने त्यसले चाहिँ विकास हुन्छ भन्ने आशा गर्नु नै बेकार। त्यसमा त्यो हिसाबले प्लान वेमा लङ टर्म भिजन लिएर योमा हाम्रो चाहिँ स्ट्रेन्थ छ, तागत छ, यसलाई चाहिँ हामी यसरी विकास गर्छौँमा हामी इन्फ्रास्ट्रक्चरको विकासदेखि लिएर सर्भिसको विकासदेखि लिएर इभन इन्टरपर्सनल कम्युनिकेसनको कुराहरू आउँछ। नेपालमा हाम्रो त छँदै छैन चाहिँ के भन्छ यो पाहुनालाई जुन चाहिँ एम्फोसिस दिन्छ त्यो एउटा हाम्रो चाहिँ प्लस पोइन्ट हो क्या टुरिज्म। नेपालमा चाहिँ आउन चाहने पर्यटकहरूमध्ये नेपाल चाहिँ एकदमै चाहिँ राम्रो ठाउँ हो, सहयोग गर्छ, इभन सेक्योर्ड छ यहाँ यो यसले पनि चाहिँ धेरै रोल खेलाएको छ। यो साँच्चै नै डेलिभर गर्ने किसिमको प्याकेज
तयार गरेँ मैले यो जुन चाहिँ अहिले हो प्लान गरेका छौँ 20 लाखको कुरा ल्याउनलाई त्यति गाह्रो म पनि मान्दिनँ सकिन्छ तर काम चाहिँ नि भएको हुनु पर्यो डेलिभरी गर्न सक्ने क्षमता वृद्धि हुनु पर्यो मेन कुरा त्यो हजुर अहिलेलाई छोटो विश्राम लिन्छु दर्शकवृन्द यति बेला हामी संवादमा छौँ आजको माउन्टेन संवादमा नयाँ नेपालको निर्माण गर्ने बाटोतर्फ हामी उन्मुख भइरहँदा यसका चुनौतीहरू के हुन सक्छन् र हामीले कसरी अगाडि बढ्न सक्छौँ यिनै विषयवस्तुमा रहेर आज हामीले प्राध्यापक राजेन्द्र बहादुर श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ अहिलेलाई छोटो ब्रेक लिन्छु ब्रेकपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छु विश्रामपछि पुनः स्वागत छ फेरि पनि स्वागत छ यहाँलाई धन्यवाद जस्तो अब अहिले पछिल्लो समयमा जुन एउटा 2/3 बहुमत लिएर सरकार अगाडि बढिरहेको छ यसको जुन एउटा काम गराइप्रति अब सन्तुष्टि पनि छन् असन्तुष्टि पनि छन् यद्यपि अब आफ्नो काम अगाडि बढाइ नै रहेछ र यो बिचमा यहाँ अब हेल्थमा काम गर्ने भएकोले पनि मैले यहाँलाई जोड्न चाहे जस्तो बिचमा जुन यो मेडिकल शिक्षाका कुराहरू पनि निस्के यो सँगै अबको यो दिगो विकासमा जनताको चाहना अनुसार चाहिँ यो सरकार सही बाटोमा गइरहेको छ कि छैन के लाग्छ यहाँलाई हेल्थ सम्बन्धी मात्र कि समसामयिक विषयमा पनि अब हेल्थको इस्यु तपाईँले जुन गर्नुभयो जे सुन्नमा आयो प्रचार प्रसारमा पनि आयो यो चाहिँ नि गइरहेको धेरै वर्ष पनि भइसक्यो डेफिनेटली चाहिँ सबैले चाहेको एउटा अफोर्डेबल क्वालिटी हेल्थ सर्भिसेस नेपालमा होस् जसले गर्दाखेरि चाहिँ नेपालीहरूले नचाहिने किसिमले अथवा दुःख झेल्नु नपरोस् भन्ने नै थियो यसमा कसैको दिमती होला जस्तो मलाई लाग्दैन अब जुन किसिमको चाहिँ सर्भिस भइरहेछ यहाँ उपलब्ध भइरहेछ प्राइभेट सेक्टर छ गभर्मेन्ट सेक्टर इन्भल्भ भएको छ होइन अब हेल्थको कुरामा चाहिँ नि अब मेरो विचारमा हेल्थ भने यस्तो चाहिँ सर्भिस हो जुन चाहिँ नि प्राइभेट गुड भन्ने भन्छौँ नि हाम्रो चाहिँ बजारले चाहिँ नि निर्धारित गर्ने किसिमको त्यो लेभलमा पुगेको छैन यो चाहिँ नि हामी अर्थशास्त्रीहरूले सेमाई प्राइभेट गुड अथवा सर्भिसको रूपमा लिन्छौँ त्यसमा चाहिँ मुख्य चाहिँ प्राइभेट सेक्टरलाई परिचालन त गर्नैपर्छ स्रोत साधन र टेक्निकल ब्याकस्टपिङको आधारमा त्यो चाहिन्छ तर चाहिँ त्यसलाई रेगुलेट गर्ने प्रपरली रेगुलेट गर्ने चाहिँ नि रेस्पोन्सिबिलिटी चाहिँ नि गभर्मेन्टमै हो लोकल होस् कि चाहिँ सेन्ट्रल होस् कि जो होस् गभर्मेन्टले प्रपरली रेगुलेट गरेर क्वालिटी इन्स्योर गर्नुपर्ने हो मुख्य कुरा बेलैमा सर्भिस दिएको उपलब्धि हुने वातावरण बनिया छ कि छैन त्यसमा इन्भल्भ भएको चाहिँ नि ह्युमन रिसोर्स र अरू रिसोर्स पनि साँच्चैको चाहिँ नि चाहिने मात्रामा छ कि छैन यो हेरेर चाहिँ नि प्रपरली रेगुलेट गर्ने मोनिटर गर्ने यो सबैमा लागु हुन्छ स्वास्थ्य मात्र होइन सबैमा लागु त्यो चाहिँ नि सरकारको जिम्मा हो सरकारले डाइरेक्ट इम्प्लिमेन्ट गर्ने भने सरकारको आफ्नै सीमित स्रोत साधन र क्षमताको आधारमा पनि कमी हुन्छ यसमा समेटेर लाने हो प्राइभेट सेक्टर एनजिओ सेक्टर सिभिल सोसाइटीलाई समेटेर लाने अब जस्तो अस्ति सुन्नुमा आएको मलाई 2-3वटा यो उद्देश्य राम्रो हुँदै पनि अब 15 वर्ष चाहिँ नि 15औं चोटि चाहिँ उहाँ हाम्रो डाक्टर केसी चाहिँ अनसनमा बस्नुभयो यहाँ उहाँ यसलाई पोलिटिसाइज यो पोलिटिसाइज गर्ने चिज होइन भन्छु म किनभने यो सबैको कन्सर्नको विषय हो नि होइन सुलभ क्वालिटी हेल्थ सर्भिसेस पाउने वातावरण बनाउने भन्ने सबैको चाहना हो नि अब त्यसमा जुन किसिमको मैले सुन्नमा आयो भन्छ मैले डिटेल रिपोर्ट त पढाएको छैन मेरै साथी हो उहाँ माथिमाको पनि उहाँहरू मेन कुरा चाहिँ त्यो डिमान्ड्सहरूको रूपमा जे जस्तो चाहिँ मोरिटोरियमदेखि लिएर 15-10 वर्ष मोरिटोरियम यस्तो आबद्ध यहाँ उहाँ भन्ने त्यो रिजिड चाहिँ मोरिटोरियममा त्यो चाहिँ प्र्याक्टिकल सोल्युसन जस्तो लाग्दैन मलाई जनताले चाहेको अनुसार चाहिँ सर्भिस डेलिभरी गर्नलाई यो तिनटै निकाय प्राइभेट सेक्टर एनजिओस अथवा सिभिल सोसाइटी र गभर्मेन्ट चाहिँ साथसाथै जानै पर्छ अब यसमा चाहिँ पुरा प्रफिट मोटिभले जान सक्दैन किनभने मैले यो चाहिँ प्राइभेट गुड होइन भनिसकेको छु यसमा चाहिँ मान्छेले लगानी गरेपछि त्यसको उपलब्धि खोज्छ तर कति खोज्ने एउटा चाहिँ रेस्पोन्सिबल चाहिँ रिटर्न अथवा चाहिँ हेर्ने कि एकदम अन्दाज हुने किसिमले चाहिँ प्रफिट राख्ने किसिमले हेर्ने त्यहाँ चाहिँ हामी चनाखो हुनैपर्छ गभर्मेन्टले चाहिँ मेन कुरो क्वालिटी इन्स्योर गर्ने वातावरण बनाउनु पर्यो त्यस्तै आएर चाहिँ मोनिटर बेलैमा बिग्रिसकेपछि गर्ने हो नि बेलैमा उपलब्धिमूलक भएको छ कि छैन भने विकृतिहरू के हो यसलाई कसरी सुधार ल्याउने यसमा कसको रेस्पोन्सिबिलिटी कस्तो छ र बेलैमा कसरी यो समेट्ने त्यतातिर लाग्यो भने दिगो विकासको मुख्य एउटा आधारै हो हामी कहाँ चाहिँ नेपालमा स्पेसियली मोनिटरिङ एन्ड इभ्यालुएसन पर्फर्मेन्स बेस्ड भनेर चाहिँ हामी भन्छौँ त्यसमा धेरै चाहिँ कमजोरी छ के हजुर
गर्ने यो गर्ने ऊ गर्ने भन्छ योजनाको आधारमा योजना राम्ररी पनि बनाउँछ तर लागू गर्ने बेलामा चाहिँ हामी जहिले पनि पछि पऱ्या त्यो पछि पर्नुको मुख्य कारण चाहिँ यो पनि हो हजुर अब योसँगै अर्को कुरा जस्तो हामीले विकास निर्माणको कुरा गर्दा हामीलाई सरसहयोग त सबैको चाहिन्छ यसमा र योसँगै अझ यो जुन दात्री निकायहरूसँग मिलेर हामीले जुन सहकार्य गरेर यो निर्माण कार्यलाई तीव्रता दिनुपर्ने हुन्छ यसका लागि पनि त गुरु योजना त आवश्यक हुन्छ नि यहाँ अब पहिलादेखि एउटा नेपाललाई चाहिँ फाइदाको रूपमा म के हेर्छु भने नेपाललाई अझ पनि दात्री संस्थाहरू जो चाहिँ विकासको चाहिँ सहयोगी भन्छु म दात्री भन्दैन दात्री संस्था हो भने एउटाले दिने अर्कोले लिने त्यसमा चाहिँ राम्रो तालमेल मिल्दैन किन दिने मान्छेले जे पनि आफ्नो तालले गर्ने खोला लिने मान्छेले जे पनि हुन्छ भने लिने त्यो जुन प्रवृत्ति र बानी भाडा छ यसले पनि विकृतिहरू थुप्रै ल्याएको छ त्यस कारण म चाहिँ दात्री संस्था भन्दा पनि विकासका सहयोगी पार्टनर्सहरू भन्छौँ अन्तर्राष्ट्रिय अब त्यो हामीलाई नभई चाहिँ डेफिनेटली हुँदैन उहाँहरूको सहयोग बिना चाहिँ एउटा त रिसोर्स मतलब फाइनेन्सियल रिसोर्सको हिसाबले टेक्निकल रिसोर्सको हिसाबले नलेज र टेक्नोलोजीको हिसाबले यो सबै हिसाबले चाहिन्छ अहिलेको चाहिँ ग्लोबल कन्टेक्स्टमा नेपाल चाहिँ प्रतिस्पर्धा गर्ने क्षमता राख्ने हिसाबले साँच्चै नै आर्थिक विकासमा जस्तो दिगो विकासको लागि हाम्रो छिमेकीहरू उत्तरमा चीन र चाहिँ दक्षिणमा इन्डियाले गएको चाहिँ 2-3-4 डेकेडमा जसरी प्रगति गरेको छ त्यतातिर जाने हो भने हामी यसबाट पछाडि हट्न मिल्दैन तर मुख्य कुरा म के भन्छु भने म दात्री संस्थाहरूसँग चाहिँ थुप्रो मतलब यसमा चाहिँ आबद्ध भइसकेको नाताले सिनियर एडभाइजरको रूपमा वर्ल्ड ब्याङ्कै भन्नुहोस् एडिबी भन्नुहोस् युएन भन्नुहोस् यो बायोलाटरल एजेन्सीहरू थुप्रैसँग म चाहिँ केमा जोड दिन्छु भने हामीले चाहेको के हो त हाम्रो दिगो विकासको लागि कुन एरियामा कसरी के चाहिएको र त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्न चाहन्छौँ हामी भन्ने एउटा ओनरसिप आफ्नै चाहिँ यो हाम्रो अरू दात्री संस्था अथवा विदेशीको चाहिँ होइन यो हाम्रै लागि नेपालीको लागि नेपालीको भन्ने चाहिँ एउटा धारणा ल्याउनलाई पनि हामी चाहिँ त्यसमा प्रोएक्टिभ हुनुपर्छ जब त्यसमा क्लियर भएपछि ल अब हामी चाहिँ नेपालको लागि नेपालले गर्न सक्ने क्षमता भएको चाहिँ आधारभूत चाहिँ विकासका कार्यक्रमहरू यस्ता छन् भन्ने खाका बनेपछि त्यो आधारमा उहाँहरूसँग चाहिँ ल यसमा तिमीहरूले कस्तो खालको सहयोग गर्न सक्छौ त भनेर बुझेर अनि आफूलाई चित्तबुद्ध आफूलाई चाहिँ फाइदा हुने किसिमले चाहिँ यो गर्ने एउटा निगोसिएसन क्षमता चाहिँ कम छ म अस्ति चाहिँ यो अहिले नयाँ बदलिने कन्टेक्स्टमा ग्लोबल कन्टेक्स्टमा यो परराष्ट्र नीति नेपालको परराष्ट्र नीति त्यसमा पनि विशेष फोकस चाहिँ आर्थिक र चाहिँ दिगो विकासको चाहिँ मा फोकस परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने एउटा रिभ्यू गर्नलाई हाई लेभल टास्क फोर्स बनाएको थियो यो परराष्ट्र मन्त्रालयको रिक्वेस्टमा त्यसमा म सहभागी थिएँ मेरो एम्फेसिस पनि यतै थियो अहिलेको ग्लोबल कन्टेक्स्टमा पहिलाको जस्तो परराष्ट्र नीतिले त्यतिको डेलिभर गर्दैन किनभने अब चाहिँ सबैले पार्टनरसिपमा आउने भने दुवैले आफ्नो फाइदा हेर्छ होइन आफ्नो फाइदा भएन भने त्यो पार्टनरसिपमा पनि आउँदैन दिगो पनि हुँदैन एउटाले दिने एउटाले अलिकति लिने हिसाबले मात्र चल्यो भने दिगो हुँदैन भयो भने पनि त्यो लङ टर्मसम्म जाँदैन लङ टर्म जाँदैन दिगो हुँदैन त्यसै कारण चाहिँ एउटा दिगो हुँदैन दोस्रो चाहिँ हाम्रो पनि आफ्नो सेल्फ ऊ छ नि रिलायन्स पार्ट त्यो चाहिँ देखाउनु सक्यो हामी वी आर केपेबल भन्न सक्नु पर्यो हामी गर्छौँ हामीमा क्षमता छ हाम्रो त्यो दृढता छ जनतासँग मिलेर हामी यो काम गर्छौँ भन्यो भने हाम्रो चाहिँ विकासको पार्टनरहरूले नाइनास्ती गर्दैन त्यो गर्ने क्षमता वृद्धि गर्नु निगोसिएसन डिप्लोमेसी इज अल अबाउट निगोसिएसन कुनै पनि विषयमा बाइल्याटरल होस् कि मल्टिल्याटरल होस् निगोसिएसन गर्ने क्षमता वृद्धि चाहिँ हामीले गर्नुपर्छ अरू यहाँको छिमेकी राष्ट्रहरूले अहिले यही गरेर भयो चाइनाले भनौँ न अहिले त्यहाँ पुगेको छ उसले आफ्नो क्षमता विकास गरिसक्यो उसले नेगोसिएट गर्नलाई पनि के गरेर चाहिँ राम्रो हुन्छ त दुवैलाई भन्ने किसिमले जान्छ नि एउटालाई मात्र फाइदा हुने अर्कोलाई चाहिँ बेफाइदा हुने किसिमको चाहिँ जुन नेगोसिएसन गर्ने चलन थियो पहिला आफ्नो स्वार्थलाई अथवा पोलिटिकल स्वार्थको लागि जुन भइरहेको थियो त्यहाँबाट चाहिँ हामी चाहिँ हट्नु पर्छ नेसनल इन्ट्रेस्टलाई सेन्टरमा राखेर अहिलेको जुन संविधानले क्लियरली देखाएको छ गाइडलाइन्सहरू कसरी चाहिँ परराष्ट्र नीति सञ्चालन गर्ने हो त त्यसमा पनि विशेष फोकस अहिले पनि मैले भने दिगो विकास र चाहिँ आर्थिक विकासको लागि भनेर चाहिँ क्लियर लेखाएको छ त्यसलाई चाहिँ अब हामीले बनाइदिएको छ त्यो गाइडलाइन्सहरू टोटल रूपमा अब सेक्युरिटी कुरा पनि अस्ति ल्याउनु भयो अहिले ल्याउनु भयो यहाँ चाहिँ अब इन्टरनल एज वेल एज एक्सटर्नल सेक्युरिटी इस्युजहरू प्रशस्त चाहिँ अब ग्लोबलाइजेसनको एउटा विकृति चाहिँ त्यो हो जब
खुलापन भएपछि राम्रो पनि आउनु खोज्छ नराम्रो पनि आउनु खोज्छ बाहिरबाट अब राम्रो चाहिँ हामी लिन सक्नु पर्यो नराम्रोलाई चाहिँ नि त्यही छेड्नु पर्यो बेलैमा त्यो गर्ने क्षमता पनि विकास गर्नु पर्यो त्यस कारण सिक्युरिटीको इस्युमा पनि पहिलाको जस्तो चाहिँ नि मिलिट्री सिक्युरिटी अथवा पर्सनल सिक्युरिटी मात्र होइन कि अहिले त चाहिँ सिक्युरिटीको डाइमेन्सनै धेरै भएको छ 17-18वटा डाइमेन्सन छ लाइक अब फुड सिक्युरिटी भनौँ फर इक्जाम्पल एनर्जी सिक्युरिटी भनौँ इन्भाइरोमेन्टल प्रोटेक्सनको सिक्युरिटी यो सबै चाहिँ नयाँ चाहिँ डाइमेन्सन हो अहिले चाहिँ म चाहिँ यो एरियामा सस्टेनेबल डेभलपमेन्ट एन्ड डिप्लोमेसी कसरी नेपालले चाहिँ इफेक्टिभली प्रमोट गर्न सकिन्छ भन्ने म लागेको छु म ठाउँ ठाउँमा गएर मलाई चाहिँ की रिसोर्स पर्सनको रूपमा चाहिँ बोलाउँछ है म चाहिँ पेपर प्रेजेन्टेसन गर्छु यस्तै मा ल्याएर म राइटअप सर पनि गर्छु यतातिर चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई हजुर यहाँले भन्नुभएको छ जस्तो सरकार र प्रतिपक्षमा हुँदाखेरि एक अर्काले एउटा छिमेकी राष्ट्रलाई अलिकति एउटा देशमा भित्रिनलाई अलिकति सहयोग गरे हो कि भन्ने ब्लेम लगाउनु भन्दा बरु दलहरूले एउटा शासकीय सुधार र आफूलाई अलिकति शासन प्रणालीको दीर्घकालीन खाका पनि तयार गर्नु पर्यो हैन भनेपछि एकदम डटेमा चाहिँ गर्नुभयो जबसम्म हामीसँग क्षमता छ त्यो अनुसार हामी गर्न सक्ने चाहिँ हामीसँग इन्स्टिट्युसन्सहरू छ त्यो इन्स्टिट्युसन्सहरूमा त्यस्तो चाहिँ क्षमतावानहरू छ भनेर देखाउन सक्दैन विदेशीले आफ्नो इन्ट्रेस्ट जसरी पनि लागू गर्न खोज्छ त्यसलाई चाहिँ नकारात्मक रूपले लिनु भएन मेरो विचारमा त्यो नल्याउनलाई वातावरण के गर्ने है पनि मैले भन्यो कारणै त्यही थियो अब आफ्नो स्वार्थलाई हेरेर नेपालको स्वार्थ एकातिर होस् मेरो आफ्नो स्वार्थ पूर्ति भयो भने ठिकै छ भनेर आफू सत्तामा हुँदाखेरि जे पनि हुने सत्ताको विपरीत भएपछि अनि भएको नभएको चाहिँ दोष लगाउने ब्लेम गेम भन्छ नि हामी त्यो ब्लेम गेम खेल्ने र चाहिँ अनप्रोफेसनल भएर चाहिँ सधैँ चाहिँ यो पोलिटिकल लिडर सबभन्दा चाहिँ अब लिडरसिपमा चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ पोलिटिकल लिडर्सै हो उहाँहरूले यसलाई रियलाइज गरेर खालि भाषणमा मात्र होइन सीमित गर्ने होइन व्यवहारमा उतारेर देखाउनु पर्यो अनि चाहिँ सबै होमा चाहिँ हो गरेर चाहिँ मान्छेहरू आउँछ म एउटा नेपाली हुँ मैले नेपालीका लागि काम गर्नुपर्छ मैले आज गरेको एउटा गलत निर्णयले त्यसले भविष्यमा अरू नेपालीलाई पनि घाटा हुन्छ होइन उनीहरू थाहै छ मैले भन्न सरकारले चाहिँ तपाईँलाई चाहिँ हामी यो दिन सक्दैनौँ ऊ गर्न सक्दैनौँ भनेर चाहिँ एक्सक्युज बनाउने भन्दा पनि नमुना बनाए भएर चाहिँ देखाइदियो भने ल विदेशमा चाहिँ स्किल हामी जस्ता मान्छे हो इन्टरनेसनली चाहिँ रेपुटेसन भइसकेकाहरू हो भोलि अनुभवी चाहिँ सहयोग गर्नुमा त तत्पर छ नि त्यसैले पनि नेपाल आइन्छ होइन भने यो रियलाइज गरेर यो चाहिँ नेपालमै भएको अहिले स्रोत साधन स्किल्स रिसोर्सेसहरूलाई म्याक्सिमम चाहिँ उपलब्धि बनाएर चाहिँ नेपालको चाहिँ दिगो विकासमा जुन नारासहित आएको छ त्यतातिर लाग्यो भने अचिभ गर्नु नसक्ने कुरै छैन भन्छु हजुर अब अहिले प्रमुख प्रतिपक्षका रूपमा जुन नेपाली कङ्ग्रेस छ यसको कामहरूलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ अब प्रमुख प्रतिपक्ष कङ्ग्रेसको हिसाबले म उहाँका चाहिँ कङ्ग्रेसको अहिलेको चाहिँ सरकारमा भएका नेताहरू उहाँहरूलाई राम्ररी चिन्छु है अब के अघि भने तपाईँले भने जस्तो आफू चाहिँ उसमा चाहिँ गभर्मेन्टमा हुँदा एउटा सबै ठिक अपोजिटमा सबै ठिक आफूले गरेको सब ठिक छ कारण पनि दिन्छ आफ्नो तालले अनि प्रतिपक्षमा भएपछि अर्कै कारणहरू ल्याउँछ मेन कुरो चाहिँ प्रतिपक्ष अथवा चाहिँ इफेक्टिभ प्रतिपक्ष जुन भन्छौँ नि पार्लियामेन्ट्री सिस्टममा डेमोक्रेसीमा हुनैपर्छ त्यसले वाचडगको रूपमा वार्निङको हिसाबले र सहयोग गर्ने हिसाबले जानु पर्यो कन्स्ट्रक्टिभ क्रिटिसिजम गरेर देशको विकास र सरकारलाई सहयोग चाहिँ उसको परम कर्तव्य भन्छु म यसलाई चाहिँ उछलेर पोलिटिसाइज गर्ने हिसाबले यताउता नाराबाजीको हिसाबले एउटा यताउता चाहिँ नि मलाई एक्सक्युजेसहरू बनाएर खालि चाहिँ नि पार्लियामेन्टमै योगदान भएको छ नि एउटा मलाई चित्त नभएको पार्लियामेन्टमा चाहिँ नि प्रेजेन्स एकदमै कम छ एउटा दोस्रो चाहिँ जुन किसिमको कन्स्ट्रक्टिभ चाहिँ नि डिबेट्सहरू उसमा र समितिहरूमा हुनुपर्ने भइरहेको छैन जसले गर्दाखेरि त्यसको चाहिँ नि इफेक्ट त जनतामा पर्ने भयो नि नकारात्मक होइन जनताले त्यसको लागि छाने पठाएको त होइन नि त्यहाँ गएर हाम्रो अथवा देशको समस्याहरू समाधान गर्ने तरिकाहरूमा छलफल गरेर चाहिँ नि एउटा चाहिँ आधार दिएर अनि त्यो प्रोग्राम लागू गराउनेतिर चाहिँ नि तपाईँहरू कसिएर लाग्नुहोस् भनेर 5 वर्षको लागि जुन चाहिँ दिएको छ
त्यो त जनताले 5 वर्षपछि फेरि पनि खोज्छ नि, खोज्दैन, अझ चाहिँ 5 वर्ष अगाडि पनि खोज्न सक्छ। हामीले छानेर पठाएको चाहिँ प्रतिनिधिहरूले हामीले खोजे अनुसार र उहाँले प्रतिबद्धता जनाएको अनुसारको काम गरेका छैन, हामीले चाहिँ मान्दैनौँ भन्नु पनि सक्छ नि। जनता हो नि वास्तवमा सुप्रिम, जनता इज सुप्रिम संसारमा जहाँ पनि। यदि उहाँहरूकै हातमा छ होइन, उहाँहरूले नै छानेर पठाउने, उहाँहरूकै लागि मैले अघि भने उहाँहरूसँग मिलेर उहाँहरूकै लागि गर्न सकेन भने सरकार बन्नुको पनि मतलब भएन, अरू चाहिँ विभिन्न चाहिँ निकायहरूको पनि केही चाहिँ मतलब भएन नि। त्यस्तो कन्टेक्स्टमा चाहिँ नि अनि विदेशीहरूले यो सरकार त कमजोर छ, यहाँ छ उहाँ छ भनेर हस्तक्षेप गर्नेदेखि लिएर डाइरेक्टली इन्डाइरेक्टली के हो त्यो गर्ने स्वाभाविक हो भन्छु म। त्यसका कमसेकम अहिले चाहिँ 3टा चिजको दिएर पठाएको छ जनताले, स्ट्रङ गभर्मेन्ट, इफेक्टिभ गभर्मेन्ट र इन्क्लुसिभ गभर्मेन्ट होस्, यसरी चलोस् भनेर 5 वर्षको लागि म्यान्डेट दिया हो। त्यो चाहिँ सदुपयोग चाहिँ गर्नुपर्छ भन्ने सरकारको पनि दायित्व हो र अपोजिसनमा बस्ने पोलिटिकल पार्टिज इन्क्लुडिङ अरू चाहिने पात्रहरू जुन मैले स्टेक होल्डर्स भने नि है, प्राइभेट सेक्टर, एनजिओ सेक्टर, सिभिल सोसाइटी, प्रोफेसनल्स लाइक अस, हाम्रो चाहिँ परम कर्तव्य नै भन्छु म। यसलाई चाहिँ यो भएन ऊ भएन भने एक्सक्युज बनाएर पन्छिने काम छैन। हजुर, अब कार्यक्रमका हामी अन्तमा पनि आइसकेका छौँ र अब हाम्रो देशको एउटा मेजर प्रब्लम जुन एउटा करप्सन जुन छ, यसलाई चाहिँ अब हामीले पुरै निराकरण गर्न नसके पनि के गर्न सक्छौँ? अब एकदम राम्रो क्वेसन ल्याउनु भयो अन्तमा गर्दैन है। करप्सन चाहिँ नि एउटा चाहिँ जडै हो, यो रोगको जड भन्छौँ नि हामी है। अहिले चाहिँ नि नेपालमा गएको चाहिँ नि 2-3 डेकेड 4-5 डेकेडदेखि इन्स्टिट्युसनलाइज करप्सन, इन्डिभिजुअल मात्रै होइन इन्स्टिट्युसनलाइज संस्थागत रूपमा विकास भएको छ, जसले गर्दाखेरि सबभन्दा ठुलो समस्या त के भयो भने जुन स्रोत साधनको कमजोरी छ भनेर हामी भनिरहेका छौँ होइन। संस्थामा चाहिँ यस्तो छैन, त्यसले गर्दाखेरि विकास निर्माणमा चाहिँ नि ढिला सुस्ती भएको छ अथवा भएको छैन भन्ने जुन जड त्यही हो। स्रोत साधन जहाँ जानुपर्ने गइरहेको छैन। नेपालको कन्टेक्स्टमा म आफ्नै चाहिँ यो चाहिँ मेरो 40 वर्षको चाहिँ एक्सपिरियन्स नेसनल इन्टरनेसनलले के देखाउँछ भने हामीले हाम्रो चाहिँ स्रोत साधन पनि जुटाउन सकेका छैन जति जुटाउन सकिन्थ्यो। जनतालाई साथमा लिएर जुन ब्रोड बेस्ड ट्याक्स रेभिन्यू सिस्टमदेखि लिएर त्यो अनुसारको सर्भिस डेलिभरी जनतालाई चाहिँ सेवा दिन सकेन। जनताले पनि हो मैले आज यति दिइरहेको छु, भोलि भन्दा अहिले बढी दिन्छु, किनभने सरकारले त मेरो सेवाहरू चाहिँ बेलैमा पुर्याइदिएको छ भन्ने एउटा त्यो हामीले आफ्नो इन्टरनल रेभिन्यू बढाउनु पर्छ इफेक्टिभली। दोस्रो चाहिँ अब हाम्रो अहिले मैले सुरुमै भने अहिलेसम्म पनि हाम्रो नेपालको प्रतिष्ठा चाहिँ विदेशी उसमा राम्रै छ, सहयोग गर्न चाहन्छन्। अब त्यो सहयोगको चाहिँ लाइक एड इफेक्टिभनेस भनिन्छ सुरुमा। अब त्यहाँ पनि हामी अलिक धेरै चुकेका छौँ, किनभनेदेखि यही प्लान बनायो इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ सबभन्दा चाहिँ सुलभ तरिकाले बेलैमा कसरी गर्न सकिन्छ त। त्यसमा अब विदेशी दात्री संस्थाको पनि आफ्नो स्वार्थ लिया हुन्छ, आफ्नै मान्छे ल्याउने, आफ्नै सामान बिकाउनेदेखि लिएर त्यहाँ पनि हामी चाहिँ सतर्क हुनैपर्छ। यो गरेको खण्डमा चाहिँ नि 1 रुपियाँले चाहिँ यति बन्ने ठाउँमा अहिले यति भइरहेछ। जुन चाहिँ मेरो सालाका हिसाबले पनि अब 100 रुपियाँको चाहिँ अथवा 1 करोडको लगानीमा जहाँ जुन पर्पजको लागि खानेपानी होस् अथवा स्वास्थ्यको लागि होस्, यसमा चाहिँ नि अब दात्री संस्थाले लोन सफ्ट लोनको रूपमा अथवा चाहिँ यो के भन्छ यो मतलब के उसमा कुनै न कुनै बहानामा उसमा चाहिँ डोनेसनको हिसाबले दिएको छ। त्यो पनि उहाँको पनि ट्याक्स पेयर मनी हो नि त्यो त्यहाँको त्यो कन्ट्रिजहरूको। उहाँले पनि यो चाहिँ नि स्रोतले चाहिँ नि राम्रो उपलब्धि होस् जसको लागि दिया हो भन्ने चाहन्छ। त्यही चाहिँ हामी धेरै पछाडि पठाइदिएको छौँ। म अब 100 रुपियाँमा चाहिँ नि कमसेकम पनि चाहिँ 80 रुपियाँ त्यो पर्पजको लागि गयो र 20 रुपियाँ चाहिँ नि एडमिनिस्ट्रेसन अथवा चाहिँ मोनिटरिङ यताउता गयो भने सुख हुने चाहिँ मतलब हामी खुसी मान्ने चाहिँ वातावरण छ। होइन त्यसो उल्टा 20 रुपियाँ त्यहाँ चाहिने ठाउँमा स्वास्थ्यको लागि जानुपर्ने जहाँ गइरहेको छैन, अरू 80 रुपियाँ चाहिँ नि यताउता करस्पोन्डको हिसाबले मिसयुजको हिसाबले चाहिँ नि विभिन्न पार्टिजहरू जसरी इन्भल्भ छ, पोलिटिकल होस् कि गभर्मेन्टको ब्युरोक्राट्सहरू होस् कि प्राइभेट सेक्टरको ठेकेदारहरू होस् कि यो सबैले जसरी चाहिँ उठाइरहेको छ त्यसले गर्दाखेरि उपलब्धिमूलक भइरहेको छैन। जुन चाहिँ नि धेरै हुन सक्थ्यो त्यो यसलाई चाहिँ रोक्नु छ। करप्सन हामी जिरो करप्सनको टलरेन्स फर चाहिँ जे भन्ने चाहिँ जुन चाहिँ नारामा सीमित छ, त्यो किसिमको एउटा इन्डिभिजुअल मेन्टालिटी डेभलप भएको छैन। त्यसलाई प्र्याक्टिसमा ल्याउने लिडर्सदेखि लिएर सबैको कुरा गर्दैछु म। त्यस्तै चाहिँ संस्थागत विकास
सबभन्दा इम्पोर्टेन्ट त्यो संस्थामा सिस्टम हुनु पर्यो जसले चाहिँ करप्सनलाई मिनिमाइज गर्ने एफोर्ट बनाउने एउटा चाहिँ इन्फ्रास्ट्रक्चर बनोस्। त्यो भएको खण्डमा करप्सन चाहिँ नि हामी गर्न सक्छौँ। त्यसमा अर्को चाहिँ सोसियल प्रेसर्सहरू ल्याउने हामीमा त्यो पनि गर्नु। सिभिल सोसाइटी धेरै नै कमजोर लाग्छ मलाई। केही पऱ्यो भने आफ्नो स्वार्थतिर ध्यान बढ्ता दिन्छ। हो यो चाहिँ जनताको स्वार्थ हो, यसमा चाहिँ हामी लगाएर चाहिँ कमसेकम प्रेसर ग्रुपको रूपमा गभर्मेन्टलाई होस् कि जात्री संस्थाहरूलाई योतिर लाग्नुपर्छ भन्नेमा हामी धेरै पछाडि छ। हामी टाढै जानुपर्छ होइन, तल दक्षिणमा हेर्नु जहाँ पनि छ नि त्यो छैन। डेमोक्रेटिक एक्सर्साइज भएको चाहिँ कन्ट्रिजहरूमा प्रपरली गरेर ठाउँमा आफ्नो भ्युज राख्न पाइन्छ, तर कन्स्ट्रक्टिभली अर्कालाई मर्का नपर्ने किसिमले गर्नु भएन, त्यो चाहिँ नि गर्नुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। विनिताजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ नि भ्युजहरू डेभलपमेन्टप्रति यो सबै सेक्टर नेपाल र अन्तर्राष्ट्रिय स्तरको एक्सपिरियन्स चाहिँ सेयर गर्ने मौका दिनुभयो। त्यस कारण तपाईँलाई र तपाईँ थ्रु चाहिँ नि माउन्टेन टिभीलाई चाहिँ नि म चाहिँ नि ग्रेटफुल छु है। यस्तै मौका पछि पनि पाउँला, बोलाउनुहोस्। थ्याङ्क यू सो मच। चाहिँ नि हामी आउनेछौँ। थ्याङ्क यू सो मच। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजेन्द्र बहादुर श्रेष्ठ। आज हामीले उहाँसँग रहेर नयाँ मुलुक निर्माणतर्फको एउटा खाका के हुनसक्छ दिगो विकासका लागि र मुलुकको यो बदलिँदो परिस्थितिलाई अब हामीले सुखी नेपाली समृद्ध नेपाल कसरी बनाउन सक्छौँ यिनै विषयवस्तुमा रहेर आजको माउन्टेन संवादमा केन्द्रित भएर कुराकानी गर्यौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।